यहाँ त यस्तो भयो नि त अब अहिले एक त बाढी पहिरोले बाटोहरू सबै डिस्टर्ब छ हैन अब मान्छेहरू बाटो बाटोमा यसरी अड्किरहेका छन् आउने मान्छेहरू आउन पाएको छैन जाने मान्छे जान पाएको छैन हैन कतिलाई अहिले अब घर जान नै समस्या भयो नि त है अनि त्यो भएर पनि व्यापार खासै छैन यसपाली पहिलेदेखि नै व्यापार त अलि स्लो नै छ अब पसलहरू पनि धेरै भयो अब जताततै नै पसलै पसल छ अहिले किन्ने मान्छे भन्दा पसल धेरै भइसक्यो अब कति मान्छे आउन भिडभाड अब अलिक कमै छ यसपाली विशेष त अहिले तपाईँको पछिल्लो तिन दिनको बाढी पहिरोले नै पहिरोको कारणले नै यो भएको र अर्को कारण चाहिँ आर्थिक मन्दी पनि र धेरै मान्छे विदेश पलायन भएको कारणले गर्दाखेरि पनि यो बजारमा नदेखिएको एउटा मेन समस्या यो पनि हो र पछिल्लो समय व्यापारमा कमी हुनु नै विदेश पलायन हुनु हो त्यस कारणले गर्दाखेरि पनि यो बाटोमा चहलपहल चाहिँ नभएको जस्तो लाग्छ मलाई अरू अन्यथा केही पनि छैन एक त मान्छे पनि अहिले नेपालमा कमै भइसक्यो होइन धेरै चाहिँ नै बाहिरिने दिनै विदेशी नै भइरहेछ दोस्रो भनेको अहिलेको यो दैविक प्रकोप कि के भनिन्छ यसलाई यसले गर्दाखेरि कुनै पनि मान्छेहरू अहिले आवाजावत गर्न नसक्ने अवस्था भयो सपिङ केलाई गर्छ अब मान्छेको कतिपयको चाहिँ कति होइन दुःख कष्ट त्यस्तै छ अब कति मान्छेहरू अहिलेसम्म उद्धार हुन सकेका छैन बाहिर जाने आउने अब तपाईँको घर जाने आउने त एकदमै त्यो सम्भवै भएन अब फ्लाइटबाट जाउँ भने तपाईँको डबल त्रिबल भाडा बढाइदिएछ त्यो पनि अहिले एयरपोर्टदेखि लिएर आन्दोलन मात्रै भइरहेछ अनि यो उपभोक्ताहरूले चाहिँ के को लागि सपिङ गर्ने र के लागि चाहिँ व्यापार अब त्यो हुने त चान्सै छैन अहिले त भन्ने लाग्छ मेरो लागि चाहिँ अब हाम्रो पनि व्यापार त्यस्तै छ कमै छ कस्टमरहरू आए त हुने हो कस्टमर मान्छे नै छैन चापै छैन बढी एकदमै पातलो छ।